खड्का जी, आज फेरि हामी यस प्रोग्राममा हजुरलाई स्वागत गर्दछौ। धन्यवाद। खड्का जी, आजको विषयवस्तु थोरै अलिकति भनौँ हजुरकै थरतिरबाट जान्छ। खड्काको यो वंशावली, यसको गोत्रावली भनौँ कि अब यसको इतिहास भनौँ, यसको नामावली, सबैको जरो कहाँदेखि सुरु हुँदो रहेछ त्यो विषयमा कुरा गरौँ न। खास यसको इतिहासबाट सुरु गरौँ, कहाँदेखि सुरु भएको यो? सर्वप्रथम त यो खड्का हजुर खड्का नभएर पहिला पुवार वंश थियो। हजुर, यो पुवार वंश पुवारपुरी नामी नगरी भन्ने ठाउँ थियो एउटा, जुन ठाउँलाई त्यसपछि उज्जैन भन्ने नगरमा परिवर्तन गरियो। त्यो उज्जैन भन्ने मध्य भारत मध्य प्रदेशको कुनै जिल्लामा छ, अहिले भारत प्रदेशमा भारतमै छ त्यो। हजुर, त्यो ठाउँमा पुवारहरू आए, त्यो ठाउँमा पुवार आएर पुवार बसेको इतिहास। त्यहाँ एउटा मन्दिर छ जुनमा पुवार खर्का पुवारहरूद्वारा निर्माण गरिएको लेखा छ, त्यहाँ खर्का लेखिएको छैन। त्यो पुवारहरू त्यो राजाको त्यति बेलाको कारिन्दाको हैसियतले त्यहाँ रहे। त्यसपछि त्यो पुवारपुरी नामी नगरीबाट त्यो पालवंशलाई विस्थापन गर्ने क्रममा राजा विक्रमादित्य को पुर्खा त्यहाँ आयो। हजुर, आएपछि तिनीहरू विस्थापित भए, त्यहाँको पालवंश विस्थापित भएर अब भाग्ने क्रममा लुक्ने क्रममा आफ्नो जनतासहित लिएर आउँदा त्यहाँ खड्काहरू, त्यो के अरे पुवारहरू, त्यसको पछि पछि हुँदै कर्णालीको चिसापानीबाट, कर्णाली प्रदेशमा त्यो कर्णालीको नदीबाट भित्र पसे। भित्र पसिसकेपछि त्यो राजा को जुनले जुन काम गर्थ्यो त्यो कामको आधारले त्यो राजाले, त्यो सिजापति राजाले सिजामा थर नामाकरण, थर राख्ने सिस्टम बनायो, जस अन्तर्गत खड्गहरू चलाउने, खुँडाहरू चलाउने, तरवार चलाउने शक्तिशाली वर्गलाई खड्का भने, खड्गा भनेर राखियो। जस्तै भाइ भारद्वारसँग बसेर गफ गर्ने, झगडाहरू मिलाउने लाई बस्न्यात थर दियो। लडाइँको क्रममा ब्रिगेडियर जस्तो पदमा या सैनिक कमान्डमा रहेकालाई थापा पद दियो, आदि इत्यादि पद दिँदै आयो। त्यो सिजापति राजा पालबाट, त्यो पाल वंशहरू नेपालमा आएपछि चल्ल भए, त्यो नेपाल त्यतिखेर थिएन, चल्लबाट मल्ल भए र केही समयको अन्तरालपछि त्यो कर्णालीको त्यो सिजापति राजाको साम्राज्य टुट्ने क्रम भयो। त्यसका केही भाइहरू, छोरा नातिहरू पश्चिमतर्फ गए राज्य सम्हाल्न, केही भाइहरू पूर्वतर्फ आउने क्रम रह्यो। त्यो पूर्वतर्फ आउने क्रममा पनि ती भाइहरूको साथमा खड्का बस्न्यात र थापालाई साथसाथमा लगेर आइयो, लगेर गइयो। त्यो किनभने त्यो शक्तिको स्वरूप थियो र त्यो तिनीहरू नभए राजा चल्न सक्दैन थियो भन्ने कुराको त्यतिखेर प्रमाण त्यसले गर्छ। त्यो आउने क्रममा अब ती राज्यहरू साना साना टुक्रा बनाएर तिनका छोरा नातिहरूलाई बाँड्ने क्रम भयो। त्यो बाँड्ने क्रम, बाँड्ने क्रम भएको कारणले नै त्यो सिजापति राजाको साम्राज्य खत्तम भएको, त्यो तहस नहस भएको हो। त्यसमध्येमा हालको रुकुम जिल्ला पर्छ त्यो ठाउँ। त्यति बेला त अब ती राज्य जोटाहरू र भुरे राज्यको अन्तरमा पर्ने ती टाकुरे राजाहरूमा थिए। त्यसमा एउटा त नुवाकोटको राज्य थियो जो रुकुममा पर्छ अहिले, अर्को थियो दार्माकोट। दार्मा भ्यालीलाई चलाउनेलाई दार्माली राजा भनिन्थ्यो, दार्माकोटमा बस्थ्यो। र प्यौगा भ्याली चलाउनेलाई प्यौगाको जिउलो भन्थ्यो त्यतिखेर, त्यो जिउलो, त्यो फाँट, त्यो एरिया चलाउनेलाई नुवाकोटे राजा भन्थे। ती राजाका साथमा ती काजीको रूपमा खड्काहरू त्यहाँ आए र एक भाइ दार्माकोटमा गएर त्यो दार्माको काजी बन्यो, एक भाइ नुवाकोटमा गएर प्यौगाको काजी बन्यो। किनभने नुवाकोट राज्यको त्यो थाथलो भनेको प्यौगा भ्याली थियो। अब ती राजाको साथसाथमा काम गर्दा गर्दै ती काजीहरूका सन्तान त्यहाँ फैलिए। फैलिएपछि त्यो प्यौगाको जो भ्याली छ, त्यो जुन भ्याली, त्यो भ्यालीमा बस्ती थिएन त्यति बेला, त्यो त भ्याली त खेत तारीको रूपमा थियो। त्यतिखेर ती मान्छे बस्ने क्रम कहाँ थियो, डाँडापाखा थियो भन्ने कुरो त इतिहासले देखाइराखेको छ। त्यही क्रममा त्यो मुरुपेवा खाराखुम्चेरी भनेर भन्छ त्यसलाई, त्यो मुरुदेखि
के अरे पश्चिम उत्तरको भाग, खारा र खुम्चरीदेखि दक्षिण पूर्वको भाग, नुवाकोटदेखि उत्तरको भाग, यो राज्यलाई त्यतिखेर नुवाकोट राज्य भन्थ्यो। अब त्यो नुवाकोट राज्यमा राज्य गर्ने त राजा त्यो त्यो पाल वंश या त्यो के अरे मल्ल वंश नै थियो। त्यसको काजीको रूपमा खड्का त्यहाँ आयो र त्यो पुवार खड्का थियो। अब पुवार किन भनियो त भन्ने बारेमा त पुवारपुरी नामी नगरी भन्ने ठाउँबाट आएको त्यो जातकलाई पुवार भनियो। खड्का किन भनियो त भन्दाखेरि खुडा भाला चलाउनेलाई खड्गा भनियो, खड्का पनि होइन खड्गा थियो। पछि अब भनौँ भएर कालान्तरमा गएर यो जङ्गबहादुरको पालामा खड्ग चलाउने त्यसले होइन हामी कुँवर वंशले राणाहरूले हो भनेर खड्गा लेख्न मिल्दैन, खड्का लेख्न खड्का लेख्नुपर्छ भनेर त्यो खड्का लेखाएको मात्रै हो, हामी खड्गा नै हो। अब एउटा त्यो प्यौगाको एउटा इतिहास के छ भने जति प्यौगाली खड्का खड्काहरू छौँ हामी, त्यो प्यौगाली खड्काहरूले एउटा पित्र प्यौवाली भन्ने हामी पुज्छौँ। त्यसको इतिहास अलिकति लामो छ, त्यो इन्डियाबाट आउँछ सुरु हुन्छ फेरि। त्यति बेला नेपालमा कुनै ठाउँमा हाट बजारको व्यवस्था थिएन, नुन तेल ल्याउनलाई हामी इन्डियाकै भरोसा रहनु पर्थ्यो। त्यति बेला त इन्डिया पनि थिएन, त्यसलाई लाहोर या मुगलान भन्थे। तिनी मुगलान अन्तर्गतका सहरमा बलरामपुर भन्ने ठाउँ अहिले पनि छ इन्डियामा, उत्तर प्रदेश प्रान्तमा त्यो आधारित छ। त्यो बलरामपुरमा हाट जाने सिस्टम हुन्थ्यो र त्यो हाट जानु पर्थ्यो, वर्षको एकपालि हाट जाने सिस्टम थियो। त्यो हाट जाने क्रममा ती राजाका काजी भएका खड्का को तेस्रो या चौथो पुस्तामा आउँछन् कृष्णवीर खड्का भन्ने। ती कृष्णवीर खड्काका दुई भाइ छोरा र आफू तीन भाइ तिनजना एक घरबाट नुन लिन गएका थिए बलरामपुरमा। र त्यहाँ तिनी मात्रै होइन कि त्यो पुरै गाउँ त्यहाँको त्यो राज्यै गएको थियो, त्यो टोली टोली ग्रुप ग्रुप बाई जान्थे। त्यो क्रममा नुनको लेनदेन हुँदा नुन तौल्ने बेलामा कम तौलेछ त्यहाँ त्यहाँको त्यो बानियाले नुन कम तौलेको देखेर यतातिरका खड्का जो थिए त्यो कृष्णवीर खड्काका छोरा जेठा उनले तैँले ठिक तौल्यो गलत तौलिस भनेर अब झगडा गर्दा त्यो नुन बेच्ने मान्छेले त्यहाँको त्यो बानियाले त्यो ढकले हानेर मार्यो। ढकले हानेर मारेपछि अब यतातिरबाट गएका त्यो हटारीको त केही पनि चलेन, त्यो ठाउँमा के कारवाही गर्ने के मुद्दा गर्ने अब अर्काको राज्य अर्काको ठाउँमा है। त्यो अवस्थामा त्यो छोरालाई लगेर बलरामपुरको खोलामा संस्कार गर्ने क्रममा सबै हटारी गए र संस्कार त्यो सलो बनाएर चिता बनाएर चढाए। त्यसपछि त्यो देवदासे भन्ने अर्का भाइ थिए जो त्यो देवदास नाम त पछि रह्यो, त्यो दाह संस्कार गर्ने सलो त्यो सलोमा देवदासे गए, मेरो दाई त गयो म पनि बाँचेर के हार्नु भनेर। त्यसपछि दुई भाइ छोरा गएपछि कृष्णवीर खड्काले के सोचे भने अब दुई भाइ छोरा पनि गए, अब म बुढो गएर घरमा बुढीलाई के भन्ने, छोरा कहाँ हालिस् भन्दा मैले के जवाब दिउँला भनेर ती बुढा कृष्णवीर खड्का बाजे पनि त्यही सलोमा गए। तिनजना गइसकेपछि त्यो सलामा हावाहुरी आयो, त्यो सलो चाहिँ त्यो एकछिनमै त्यो सलो खाक भयो, तिनजनै जले। जलेपछि केही समयभित्रै त्यो बलरामपुरको बजारमा हावा पस्यो, हावा पस्यो, मान्छे केही पनि पसेन, हावा पस्यो। त्यो हावा पसेपछि त्यहाँका कल कारखानालाई छिपा कारखाना भन्थे त्यतिखेर, अहिलेको छापा कारखाना भने जस्तै त्यति बेला छिपा भन्ने चलन थियो रहेछ। त्यो छिपाहरू सब बन्द भए, त्यो हावाले चल्नै दिएन, त्यहाँ कुनै पनि चल्दैन, त्यो हावाले सबै बन्द गरायो। हाहाकार मचियो त्यो बलरामपुरमा। त्यसपछि केही समयभित्रै त्यो जो ढगले हानेर मारेको थियो त्यो लाला त्यो मऱ्यो, त्यो बानिया आफै मऱ्यो, त्यो त्यो के भयो त्यो मऱ्यो। त्यो मरेपछि त्यसकी स्वास्नीलाई त्यो राति सपनामा कृष्णवीर खड्का आएर के भने भने म भनेको शक्ति भइसकेँ, अब मलाई अनहकमा अन्यायमा तिमीहरूले मार्यो यहाँ मेरो छोरालाई अनि म पनि यहीँ जल्न पऱ्यो, त्यस कारणले तिम्रो बलरामपुरमा चल्न दिँदैन, अब जबसम्म मलाई पूजा गर्दैनौ जबसम्म मलाई मान्दैनौ, यदि मानेनौ भने तिम्रो यो बलरामपुर चल्दैन भनेर सपनामा भनेपछि भोलिपल्ट त्यहाँ भेला बस्यो बलरामपुरका बजारमा। अब के गरौँ कसो गरौँ, कारखाना चल्दैनन् सबै बन्द छन् भन्दा सपनामा यसो भन्यो रे भन्ने त्यहाँ कुर चल्यो। चलेपछि ल त्यसो भए त्यही गरौँ त भनेर त्यहाँका ती मधेसी ती भाइहरू ती देशीहरू भनौँ तिनलाई, अब देशी त हामी वास्तवमा ती विदेशीहरू हुन् तर हाम्रो भाषामा देशी भनिदिन्छ इन्डियनलाई। त्यो क्रममा ती देशीहरू मिलेर एउटा पाठो बनाए र त्यो बलरामपुरको बजारको केही ठाउँमै चौरमा
एउटा मौलो गाडेर सालको काठको मौलो गाडेर हे बाजे पेवाली भित्र आजदेखिबाट यो चल्न देऊ हामीले गल्ती गर्यौँ जानेनौँ भनेर भनेपछि पुनः ती कल कारखानाहरू चले अनि त्यो हावा जहाँ जहाँसम्म पुग्यो आउने बेलामा त्यो बाटोमा त्यो हावाले भेटाएको ठाउँ पनि सबैले मान्छ पेवाली पित्रलाई र खास गरी पेउगा बस्ने हाम्रो सन्तानले त हामीले एउटा इष्ट देवता त कुलदेवतालाई मात्रै भन्छ तर पितृदेवताको नामले हामीले बुझ्छौँ त्यो कस्तो सिस्टम हुन्थ्यो त्यति बेला भने हाट जाने भनेको माघको महिना जाने फागुन चैतमा फर्किने दुई तिन महिनाको समय त त्यो हाटैमा लाग्थ्यो त्यति बेला अब त्यो चैत वैशाखमा फर्किने बेला त्यो हावा जहाँसम्म पुग्यो त्यो हावा यहाँ पेउगाउँमा पनि आयो त्यसपछि पेउगाउँमा पनि एउटा मौलो बनाएर जेठासे पूर्णिमा हाम्रो बाजे पित्र पेवालीलाई पुज्ने चलन छ त्यसलाई पेउगाली भन्छौँ हामी ती तिन बाउछोरा थिए जेठाको नाम ढकले हानेर मार्दा जोखे रह्यो कान्छाको नाम देउदासे भयो किनभने त्यो दाह संस्कारमा साथमै जलेको हुँदाखेरि देउदासे भनेको उसलाई अनि कृष्णवीर बाजे त छँदै थिए तिनी पनि त्यही ठाउँमा होमिएका हुन् त्यस कारणले जति पनि हामी पेउगाबाट आएका खर्काहरू छौँ र हामीले पितृदेवको रूपमा पेउगालीलाई पूजा गर्छौँ अनि जस्तै यो बलरामपुर कुरा आयो यो बलरामपुर अहिले हाल भारतको कुन ठाउँमा अवस्थित छ होला यो कानपुर राज्यमा पर्थ्यो केही समय पहिला अब ती राज्यहरू टुटेपछि अहिले बलरामपुर भनेको बलरामपुर जिल्ला नै छ कानपुर जिल्लासँग सटेको छ पश्चिमतर्फ कानपुर छ भने पूर्वतर्फ बलरामपुर हो त्यसपछि पूर्व आयो अलिकति पूर्व गयो भने आउँछ तुलसीपुर जिल्ला भारतमा यो अहिले बलरामपुर जिल्लामै छ बलरामपुर भनेको टोटल त्यो जिल्लाकै नाम बलरामपुर हो जस्तै कि हामीले पढेका र देखेका पनि छौँ यो अघि कुरा गरेको उज्जैन भन्ने ठाउँ भारतको मध्य प्रदेशमा इन्दोरमा पर्ने एउटा ठाउँ भयो अब कुरा गरौँ जस्तै अहिले पनि हामीले सुनेका छौँ कि हाम्रो नेपालमा आइसकेपछि हामी पुवार भयौँ तर अहिले त्यहाँ अहिले पनि त्यहाँ पवार भनेर चिनिन्छन् यो पवार र पुवारको के सम्बन्ध होला त्यो एउटै हो पवार पुवार एउटै हो तर यो नेपालमा नाम भन्ने क्रममा अब उहाँ सिधै पवार भन्छ अब त्यो हिन्दी भाषा र नेपाली भाषामा त्यो नेपाली भाषा भनेको अलिकति के छ भने हिन्दी र मुस्लिम मिक्स भएर हाम्रो नेपाली खस भाषा बनेको छ साँच्चै इतिहासलाई पछाडि हेर्दै जाने हो भने भाषालाई केलाउने हो भने संस्कृत र उर्दूबाट मिश्रित बनेर नेपाली बन्यो हिन्दी पनि संस्कृतबाटै बनेको छ हजुर त्यसमा केही फरक के पर्छ भने जस्तो उहाँ पवार भन्छ भने यहाँ पुवार भन्छ त्यो पवारपुरी नामीनगरी भन्ने ठाउँबाटै आएका हामी ती हाम्रै वंशहरू हुन् तिनीहरू पनि हाम्रो वंश हाम्रो गोत्र त पुवारै हो नि अब त्यो यहाँ नेपालमा आइसकेपछि खड्का बन्यौँ उनीहरू खड्का बनेनन् किन उनीहरूले कुडा चलाएनन् उनीहरू त्यहाँ सेवक बनेर बसे जुन राजा आयो त्यहाँ कुरो यसरी बुझ्नु पऱ्यो हामीले जुन राजाले त्यो राजालाई प्रास्त गर्यो प्रास्त गर्ने क्रममा जुन लडाइँमा थिए प्रतिपक्षमा थिए तिनीहरू पुवार बनेर आए यता आएर पुवार भए जुन प्रतिपक्षमा थिएनन् अब हामी त्यहीँ खेतीपाती गरेर बस्छौँ यही राजालाई मान्छौँ जुन आए पनि मान्नै पर्ने हो अघिदेखिबाट मानेको हारेको कर्म भन्ने मध्येका जो थिए ती पवार भएर त्यही ठाउँमा बसे तिनलाई पवार भनिन्छ जस्तै एउटा कुरा अघि आयो कि राणा शासनमा राणाहरूले यो खड्ग चलाउने काम हाम्रो हो त्यस कारणले गर्दा यो खड्ग र खड्गा सम्बन्धी नाम र यो जुन छ पदावली यो हामी राख्छौँ र तिमीले यो लेख्न पाउँदैनौ भनेर खड्गालाई खड्का लेखाइयो अनि त्यो समय यानि राणाको समयमा त खड्गा भयो राणाभन्दा पहिलेको समयमा त खड्गा नै हुन्थ्यो होला त्यसो कतै प्रमाणहरू कति भेटिन्छन् प्रमाण भेटिँदैन त्यसमा के छ भन्दाखेरि डाक्टर जगमान गुरुङद्वारा भनेको विषयअनुसार उहाँले पनि प्रमाण भेटाउनु भएको छैन अरे उहाँले पनि त्यो आधार केही नपारे त्यस्तै भन्नुभएको तर केही न केही पढ्दाखेरि पनि उहाँले के भन्नुभयो भने जङ्गबहादुरको पालामा धेरैका थर बदलिए र धेरैका थर चाहिँ विघटन गरिए त्यही क्रममा खड्गालाई खड्का बनाइएको हो भनेर उहाँले पनि भन्नुभएको छ उहाँको लेखमा पनि मैले भेटाएको थिएँ कता कता र मलाई पनि के लाग्छ भने हाम्रोमा पनि भन्दाखेरि प्रायः खड्गा नै भनिन्थ्यो पहिला तर लेखाइमा खड्का लेख्न लाग्यो ओके त्यसो भएपछि अब हामी आज खास इतिहासबाट कुरा गरिराखेका छौँ हामी इतिहासभन्दा पछिको कुरा हामी आज गर्ने छैनौँ किन भन्दा त्यो यो एपिसोड धेरै लामो हुन्छ भनेर हामी इतिहासको मात्रै कुरा गरिरहेका छौँ आज जस्तै भनिन्छ कि सिजामा आएर उनीहरू सिजाबाटै फैलिएका हुन् पहिलो मूल थलो भनेको र उत्पत्तिको थलो भनेको सिजा हो
हुन त अरू कुराले ले गर्दा पनि सिजा भनेको उत्पत्तिको थलो बनेको छ, तर खड्काहरू पनि जुन भारतबाट पुवार भएरै छिरेका थिए र पुवारबाट उनीहरू खड्का तथा खड्कापछि खड्का भएर उनी विभिन्न ठाउँमा स्थापित भएका छन्। अहिले कुरा गर्दाखेरि जस्तै सुदूरपश्चिमको त्यो सिजा क्षेत्रमा यो खड्काको इतिहासमा हामीले एउटा कुरा सुनेका छौँ कि त्यहाँ एउटा मान्छे खाने राजा थियो, त्यसलाई मारेर खड्का खड्गा बनेको थियो भनेर सुनेका छौँ। त्यो कतिको सत्य होला त्यो कुरा? त्यो पनि किंवदन्तीमा आधारित छ, मारेको प्रमाण भेटिँदैन। अब त्यो राजा चाहिँ मान्छे खाने थियो, एउटो मान्छे आउनुपर्छ दिनमा, त्यो पालीसँग आफै जानुपर्छ भन्ने सिस्टम थियो अरे। त्यो पनि अब सुनेको कुरा हो, किंवदन्तीमै आधारित छ, लिखित त छैन। तर लडाइँको क्रममा खड्ग चलाएको त खड्काले हो, यो कुरो चाहिँ ग्यारेन्टी गर्न सकिन्छ। अनि यो खड्गा भन्ने जो पदावधि छ, हुन त उनीहरू पुवार नै हो, अघि हजुरले भनेअनुसार उनी नेपाल छिर्दा पुवार थिए। अब पुवारबाट उनीहरू जसरी पछि खड्गा भए, त्यो खड्ग चलाएरै खड्गा भए, तर त्यो कहीँ न कहीँ त्यो पदावधि दिने अधिकार त कुनै राजा थियो होला, त्यो सिजाका त्यतिखेरको त्यो तत्कालीन राजाले पदावधि दिए होला। त्यो विषयमा कतिखेरको कति बेलाको समय हो जब उनीहरूलाई पदावधि खड्गा भनेर दियो? त्यो ठ्याक्कै इतिहासमा यति यति वर्ष भनेर उल्लेखित छैन। हजुर, त्यो पालवंशी राजा पाल त्यहाँ आउँदाखेरि, त्यो चन्द्रवंशी राजा थियो त्यो पाल भन्ने, त्यो पाल आउँदाखेरि त्यो पालले दिएको भनेर भन्छ किंवदन्तीले। हो, त्यो लिखित प्रमाण त्यसमा भेटिँदैन। अब त्यही सिजापति राजाद्वारै त्यो पद दियो र त्यसको सन्तान जति जहाँ जहाँ गयो राज्य गर्न, त्यहाँ त्यहाँ खड्काहरूलाई लगियो। त्यसो भएपछि सुदूरपश्चिमको त्यो स्थान सिजा क्षेत्रबाट हामी मान्न सक्छौँ कि खड्काहरू विभिन्न क्षेत्रमा पलायन भए, त्यहाँबाट उनीहरू एक ठाउँबाट अर्को ठाउँ बसाइसराईको क्रममा उनी गए। जस्तै त्यही क्षेत्रबाट बसाइसराई हुँदाखेरि खड्काहरूमा पनि अब विभिन्न नामकरण जो गरिएको छ, कोही पुवार छ, कोही राज छ, कोही कुनै छ, त्यो खड्काहरूको भित्रको यो जुन पुवार अथवा राज भन्ने छ, यिनीहरूको नामकरण त्यो सिजा क्षेत्रबाट बाहिरिएपछि मात्रै आएको हो अथवा पहिलेदेखि त्यो थियो? यो सिजामा आउँदाखेरि त पुवारहरू नै आए पहिला। हजुर, जहाँसम्म मलाई लाग्छ, मेरो व्यक्तिगत अध्ययनले त्यो भन्छ। त्यो आइसकेपछि ती राजाहरू जति जुन ठाउँमा गए, त्यो राजाले पनि थर बदल्दै गए, राजाको थर पनि चल्लबाट मल्ल हुँदै आए, मल्लबाट कुनै शाह हुँदै गए है। त्यो जाने क्रममा कसैलाई चाहिँ लकाई खड्का भनियो, कसैलाई अब बाँसबारी खड्का भनियो, कसैलाई खप्तरी खड्का भनियो, जुन खप्तर एरियामा राज्य गर्ने राजाको अन्दरमा थिए उनीहरू। अब त्यही पुवारै हो एउटै हुनालाई, तर त्यो फैलियो पछाडि। अब त्यस पछाडि कोही कालीकोटमा थिए, तिनीहरूलाई कालीकोटे खड्का भनियो। जस्तो हामी रुकुममा थियौँ, हामीलाई रुकुमेल खड्का भन्थे पहिला। त्यो गाउँको नाम, ठाउँको नामबाट पनि अब ती खड्काहरूले आफ्नो थरहरू बनाए तिनीहरूले। र खड्कामा मेन कुरो के छ भने, खड्काहरूमा गोत्रहरू फरक फरक छ। अब जस्तो पुवार खड्काहरूकोमा प्राय हामी रुकुमेली खड्काहरूमा, हामीहरू पुवार खड्काहरूमा भारद्वाज गोत्री छौँ हामी। तर यतातिर के अरे दोलखा रामेछापतिर गयो भने, ती पुवार खड्काहरूको गोत्रमा त्यो भारद्वाज नभएर कौशिक गोत्री खड्काहरू पनि छन्। त्यस कारण गोत्र कसरी यो चाहिँ बेजम पछाडि त्यो परिवर्तन भयो, त्यो त्यतिको अध्ययन अलिकति मैले गरेको पनि छैन, त्यसलाई आज अध्ययन गर्नुपर्ने हुन्छ। अब त्यही पुवारहरूमा पनि गोत्र फरक छ भने, लकाईमा अनि राजखर्कामा, वार खर्का, पार खर्कामा त धेरै फरक होला। त्यसो भएर खड्काले खड्काको छोरी पनि विवाह गर्न मिल्छ, जसको गोत्र एउटै छैन भने भान्जी त मिल्ने नै भयो। खड्का भनेको हामीले यस्तै बुझ्नु पऱ्यो, थर होइन पद हो, थर होइन पद हो। त्यस कारणले यो खड्कामा अब धेरै थरीका खड्का, थरका पनि खड्काहरू छन्। जस्तै यो कुराबाट के प्रमाणित हुन्छ भने, हुन त धेरै कुराहरू अध्ययनका विषयहरू छन्, अध्ययनकै लागि त्यो कुराहरू अझै बाँकी रहन्छन्। तर एउटा कुरा, जसरी अघि हजुरले कुरा गर्नुभयो, त्यो कुरा अनुसार हरेकको जातहरू भन्छन्, त्यो जातहरूको कुरा गर्दाखेरि खड्का कुनै जात अथवा कुनै थर होइन, यो त एउटा दिएको पदावधि जो कि राणाहरूको टाइममा अथवा राणाहरूको समयमा खड्का बनाऊ भनेर बनाउन लगाइएको जस्तो देखियो भने, त्यो वास्तविक थर र जात अथवा गोत्र उनको के होला त्यो नभए?
यस्तो भयो त्यो के भन्दाखेरि गोत्र त अब त्यो भारद्वाज गोत्रीय छन्, कोही कौशिक गोत्री छन्, कोही कौशिला गोत्री पनि छन्। र म खास गरेर म के भन्न चाहन्छु भने म रुकुमको खड्काको सन्तान भएको नाताले मैले त्यो पेउगा एरियाकै आज मैले वर्णन गर्न गइरहेको छु। ठिक छ, ठिक छ। त्यो पेउगाली खड्काहरूमा भारद्वाज गोत्र, उत्तिमा शाखा, कौशल्या वंश हाम्रो। कौशल्या वंश भनेको रामको सन्तानसँग कहीँ कहीं न कहीँ वंश मिल्ने, हजुर। हामीलाई सूर्यवंशी भन्नुपर्छ, हामीहरू चन्द्रवंशी होइनौँ। चन्द्रवंशीमा प्राय ठकुरीहरूमा अहिले जो छन् के अरे चन्द्र ठकुरीहरू पर्छन्, पालवंशी ठकुरीहरू पर्छन्, अब बम ठकुरीहरू पर्छन् भने, अब यता यतातिर शाहहरू प्राय सूर्यवंशी हुन्छन्, त्यस्तै खड्का पनि सूर्यवंशी हो। तर यिनको निश्चित जात के होला? जस्तै ब्राह्मण जात भन्छ, यिनको के होला? यो के हो भने जात खसमा आउँछ। यो खस नै हो। कस्तो खसमा आउँछ भने खस पनि धेरै प्रकारका हुन्छन्। जस्तो एउटा हुन्छ मतवाली खस, जसलाई जाँड रक्सी नभएर नहुने त्यस्तालाई उहिले त्यति बेलाको राजाले यो मतवाली खस भन्यो। एउटालाई के भन्छ भने झर्रा छेत्री, झर्रा खस। हजुर। एउटा के भन्छ बाहुनबाट खसेको खस। खस त धेरै छन्, यसको मतलब ठकुरी पनि खस हो। ठकुरी खस किन हो भनेर भन्छ भन्नु भन्नुहुन्छ, म किन भन्छु भने त्यो पालबाट मल्ल चल्ल कसरी भयो, चल्लबाट मल्ल कसरी भयो, कतैबाट खसेर त खस भयो नि। त्यसकारण ठकुरले हामी खस होइनौँ भन्नु पनि गलत छ। हाम्रो यो खसान प्रदेशको राजा थियो र हामी खसान हौँ, र खसानमा हामीहरू के हो भने खसेको खस होइन, खड्का भनेको झर्रा छेत्री हो। जस्तो ठकुरी, डाङ्गी, खड्का, बस्नेत, यिनीहरूलाई मेन झर्रामा आउँछन्, खसेको खसमा आउँदैन। प्रायः खसेको खसमा को आउँछ भन्दाखेरि उतातिर मतवाला खड्का भन्ने हुन्छ, जो पार खड्का भन्ने, जसलाई राज खड्का पनि भनिन्छ, तिनीहरूलाई खसेको खसमा ल्याइन्छ। उनीहरू जनै तागा लगाउँदैन, तागाधारी हुँदैन उनीहरू। गोत्र हामीसँग मिल्छ, वंश हामीसँग सबै मिल्छ, तर उनीहरू तागा लाउँदैन, किनभने उसलाई राजाले त्यति बेला मतवाली बनाइदियो। त्यो मतवालाहरूलाई प्रायः खस भनिन्छ। त्यो मतवालालाई खस भन्दाखेरि हामीलाई पनि अब खसान राज्यको भनेर खसमा ल्याइयो। वास्तविक खड्का खस होइन भन्छु म, खड्का भनेको झर्रा खड्का हो, झर्रा छेत्री हो यो। झर्रा हो, खस होइन। अब यो कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। जस्तै अब हामीले बुझ्दाखेरि खड्काहरूको पहिलेको जो उत्पत्ति, मूल उत्पत्ति भन्ने हो भने पुवारपुरी भारतको उज्जैनमा अवस्थित अहिलेको जुन ठाउँ छ, सहर छ, त्यहाँको हामीले पुवारपुरीलाई मान्नुपर्छ भने अहिले त्यो खड्गाहरूको लागि कतिको पवित्र स्थल छ अथवा कतिको पूजनीय स्थल छ? किन भन्दाखेरि मूल हामीले बुझ्ने इतिहासमा जाँदाखेरि हाम्रो त उत्पत्ति पुवारबाटै भएको भए देखियो। त्यो हिसाबले अहिलेको वर्तमान स्थितिमा हामी जहाँ पनि छौँ, जति खड्काहरू नेपालमा हुनुहुन्छ, ती सबै खड्काहरूको लागि कतिको महत्त्वपूर्ण स्थल हुनसक्छ त्यो उज्जैनको पुवारपुरी? उज्जैनको पुवारपुरीमा त्यो कालिकाको मन्दिर जो छ, त्यो खड्काद्वारा निर्माण, त्यो के अरे पुवारद्वारा निर्माण छ। त्यो पुवार भने हाम्रै अब वंशावलीमा आयो, त्यस कारणले हामी पुवारहरू त्यहाँ जाँदा राम्रो हो, हाम्रो उद्गम थलो हो, पुवारहरूको उद्गम थलो त्यही मानिन्छ। पछि आएर खड्का भयौँ, कहाँ के भयौँ, खड्का भयौँ, त्यो पछाडि चाहिँ बाँडेको यो दिएको पद हो राजाले। हामी वास्तवमा पुवारपुरीका नागरिक भएको नाताले त्यो पुवारपुरी उज्जैनमा त्यो कालिका देवीको दर्शन गर्दा राम्रो होला भन्ने ठान्छु म। हस्त खड्काजी, आजको हामीले एपिसोडमा खड्काको विषयमा इतिहासको कुरा गरेका छौँ। अर्को एपिसोडमा हामी इतिहास पछिको र अहिलेसम्मको यो वर्तमान स्थितिसम्म हामी खड्काहरू कहाँ अनि के अरे यो 4 गरे 13 गरे पनि आएको छ त्यो भन्ने ठाउँ छ, यति अहिले छ भने मिल्छ भने भन्न चाहन्छु म, किनभने अर्कोमा गरौँला। अर्कोमा यसलाई समेटौँला, किन भन्दा एपिसोड धेरै लामो हुन्छ। हामी पार्ट 2मा यसको पार्ट 2 फेरि पनि लिएर आउनेछौँ। तबसम्मको लागि खड्काजी समय दिनुभयो, धन्यवाद यसको लागि। धन्यवाद यहाँहरूलाई पनि मेरो, र सम्पूर्ण खड्का वंशावलीका भाइहरू, जति खड्का हुनुहुन्छ, जति हाम्रो पुवार खड्काहरू हुनुहुन्छ, उहाँहरूले मलाई सल्लाह र सुझाव अझै दिनुहुनेछ भन्ने आशाको प्रतिफलमा छु म, र यही भन्दैमा बिदा हुन्छु। धन्यवाद।